keynote speech रात्रि नमूनों कलागी हम प्रारंभ विशेष अतिथि चीन कलागी नेपाल का पूर्व राजदूत महामहिम श्री लीला मुन्टो गैरजुमाई पौधे बाहर तक पड़ा चुके आज को इस कार्यक्रम का सभाध्यक्ष जू माननीय उप प्रधानमंत्री तथा भौतिक तथा यातायात मंत्री जू चीन का नेपाल का लगे चीन महामहिम राजदूत जू आयोजक संस्था का महासचिव कल्याण शर्मा जी यहाँ उपस्थित विशिष्ट महानुभावहरु सर्वप्रथम यहाँ सबैलाई मेरो हार्दिक नमस्कार छ। र यो महत्वपूर्ण विषयमा कार्यक्रम आयोजना गरेर मलाई निम्त्याउनु भएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। बेल्ट एन्ड रोड इनिसिएटिभ्सको 10 वर्षको समीक्षा गर्दा थोरै मैले यसको ऐतिहासिक पृष्ठभूमिलाई छोटो व्याख्या गर्नेछु। अन्त यहाँ सबैलाई त जानकारी भएकै विषय हो। उद्घोषकले पनि छोटो परिचय दिइ नै सक्नु भएको छ। यसको सबभन्दा पहिले यो अवधारणाको उठान चीनका लागि चीनका महामहिम राष्ट्र शी जिनपिङले 2013 नोभेम्बरमा यो कजाकस्तानको राजधानी अस्थानामा भ्रमणका क्रममा त्यहाँको विश्वविद्यालयमा प्राज्ञ तथा विद्यार्थीहरूलाई सम्बोधन गर्ने क्रममा सिल्क रोड इकोनोमिक बेल्ट निर्माणका लागि सहकार भन्ने थिममा त्यहाँ सम्बोधन गर्नुभएको थियो र त्यहीबाट यसलाई हामीले चाहिँ निरन्तर अगाडि बढाउँदै ल्याइएको हो र त्यसैलाई अहिले हामीले बिआरआई भन्छौँ। त्यो सम्बोधनको क्रममा राष्ट्रपतिले खास गरी चाहिँ यो चीन र मध्य एसिया बिचको ऐतिहासिक सम्बन्ध त्यसले 4000 वर्षदेखि चीन र खास गरी अफ्रिका मध्य एसिया र पश्चिम युरोप जोड्नका लागि त्यो मध्य एसियाली राज्यहरू र कजाकस्तानको त्यो भूमिले खेलेको भूमिकाको प्रशंसा गर्दै अहिले आधुनिक जमानामा पनि अब यसले फेरि यो चाहिँ यो सबै यो दुईवटा भूगोललाई जोडेर आर्थिक समृद्धि ल्याउन सक्छ त्यसका लागि हामी सहकार्य गरौँ भन्ने प्रस्ताव गर्नुभएको थियो त्यो भाषणमा। त्यहाँ मुख्य गरेर त्यो साझा समृद्धि साझा स्वार्थ सहकार्य र शान्तिका कुराहरू गरिएका थिए। त्यो भाषणमा दर्जनौँ ठाउँमा शान्ति र सहयोग समन्वयका कुराहरू गरिएका थिए र त्यहाँ के पनि भनिएको थियो भन्दा चीनले यो मध्य एसियाली राष्ट्रहरूमा आफ्नो चाहिँ आर्थिक प्रभुत्व कायम गर्न चाहँदैन गर्न खोज्दैन तपाईँहरू त्यसमा आश्वस्त हुनुहोस् भनिएको थियो। सँगसँगै के पनि भनिएको थियो भने हामी एक्लै लाभ लिन चाहिँ चाहँदैनौँ हामी लाभको हिस्सेदारी गर्न चाहन्छौँ त्यसकारण आउनुहोस् हामी सँगै बसेर काम गरौँ भनिएको थियो। त्यहाँ अर्को के पनि भनिएको थियो भने यो रसियाको सुरक्षा चासोलाई पनि हामीले ध्यान दिन्छौँ त्यसकारण हामी रसियासँग पनि समन्वय गर्छौँ है तपाईँहरूसँग सम्बन्ध बढाइरहँदाखेरि रसियालाई बाहेक गर्ने होइन त्यहाँ भनिएको थियो। अर्थात् उनीहरूलाई यो कतै चीनले चाहिँ आफ्नो प्रभुत्व लाद्नको लागि यो प्रस्ताव ल्याएको हो कि भन्ने नभनोस् भन्ने आशय पनि थियो त्यहाँ त्यहाँ चाहिँ अलि हामी सहकार्य शान्ति भनेर अलिक बढी जोड दिएको अवस्था पनि थियो र लाभलाई साझेदारी गर्ने भन्ने कुराहरू पनि थियो। त्यसकारण त्यो यो विचारलाई सार्वजनिकीकरण गरिरहँदाखेरि चिनियाहरूको दिमागमा के आएको हुनसक्छ भने कतै यो चिनिया प्रभुत्व हो भनेर यसलाई रिजेक्ट त हुँदैन अथवा यसलाई आशंकाले त हेरिँदैन भनेर त्यो आशंका मेट्ने प्रयास गरे जस्तो देखिन्छ त्यहाँ त्यो ऐतिहासिक भाषणमा। अनि त्यसको एक महिना पनि नबित्दै फेरि उहाँ चाहिँ इन्डोनेसियाको भ्रमणमा जानुभयो र इन्डोनेसियाको भ्रमणमा जाने क्रममा त्यहाँ इन्डोनेसियाको संसदलाई सम्बोधन गर्दा फेरि उहाँले चाहिँ
यो 21औं शताब्दीको सामुद्रिक सिल्क रोड निर्माण गर्नका लागि सहकार्य भन्ने थिममा चाहिँ त्यहाँ सम्बोधन गर्नुभएको थियो। त्यो सम्बोधनका क्रममा पनि त्यो आस्थानामा भनिएका विषयहरू लगभग उस्तै थिए। शान्ति, सहकार्य, साझा विकास गरौँ भन्ने थियो। त्यहाँ चाहिँ अर्को एउटा अलिक फरक टोन चाहिँ के थियो भन्दाखेरि यो दक्षिण पूर्व एसियामा यो चाहिँ यो हाम्रो भाग्य हामी आफै निर्माण गर्ने हो, हाम्रो भाग्यको निर्णयकर्ता हामी हो, बाहिरको मान्छेलाई चाहिँ निर्णयकर्ता हुन खेल्न दिनु हुँदैन भन्ने चाहिँ त्यो भाषामा त्यहाँ स्पष्ट ढङ्गले त्यो कुरा राखिएको थियो। त्यसकारण यो दुईवटै वक्तव्यहरू जुन वक्तव्यको आधारमा अहिले हामीले बिआरआई भनेर छलफल गरिरहेका छौँ ती दुवै वक्तव्यहरू एकदमै राम्रोसँग पूर्व तयारी गरेर त्यो विकासका आयामहरूलाई पहिल्याएर अनि सहकार्यको संस्कृतिलाई प्रवर्धन गर्ने मेसेज दिने गरी चाहिँ तयार गरिएको देखिन्छ दुवैमा। र दुवैमा चाहिँ त्यो चिनले अहिले राम्रोसँग आर्थिक उन्नति गरिरहेछ, यो आर्थिक उन्नतिको हामी साझेदारी गर्न चाहन्छौँ र तपाईँहरूले पनि यसबाट लाभ लिनुहोस् भन्ने खालको कुरा पनि थियो। र दुवैमा चाहिँ हामी हेजेमोनी, यो हामी चाहिँ यो एक किसिमको चाहिँ हामी प्रभुत्वशाली व्यवहार चाहिँ हामी गर्दैनौँ, हामी गर्न चाहँदैनौँ, हामी त्यो गर्न खोजेको होइन भन्ने कुरा आश्वस्त बनाउन खोजिएको थियो दुईवटा डकुमेन्टमा। र यो बिआरआईको विकास क्रममा यो त दुईवटा भाषण मात्रै भए, त्यसपछि मान्छेहरूले अड्कलबाजी गरिरहे अब यसबाट के हुने हो कसो हो भनेर। त्यसपछि 2015 आएर यो झन्डै घोषणा गरेको डेढ वर्ष जति तयारी गरेर चिनका तिनवटा शक्तिशाली निकायहरू, यो एउटा चाहिँ त्यो रिफर्म कमिसन भन्ने छ चिनको, डेभलपमेन्ट एन्ड रिफर्म कमिसन भन्ने, यो चिनको मन्त्री परिषदभन्दा माथिल्लो निकाय स्टेट काउन्सिल अन्तर्गतको निकाय हो त्यो, वाणिज्य मन्त्रालय र परराष्ट्र मन्त्रालय, तिनवटा मन्त्रालयले एउटा दस्तावेज तयार गरे। त्यो नै अहिलेसम्म बिआरआई सम्बन्धी निस्केको एउटा आधिकारिक चिनले सार्वजनिक गरेको दस्तावेज हो। त्यो दस्तावेजमा यो सहयोगको सिद्धान्त के हुन्छ, यसले प्रतिपादन गरेका कुराहरू के हुन सक्छन्, यसलाई यो सहयोगलाई कसरी अगाडि बढाउन चाहिरहेछ चिनले भन्ने कुराहरू चाहिँ उल्लेख गरिरहेछ। खासमा त्यसको थिममा के भनिन्छ भन्दाखेरि यो संयुक्त राष्ट्रसङ्घका यो पञ्चशीलका सिद्धान्तहरू, अनाक्रमण, अहस्तक्षेपका सिद्धान्तहरूलाई पालना गरेर यो चाहिँ सहयोगलाई अगाडि बढाउने हो यो बिआरआई भनेको। अनि यसमा चाहिँ त्यो यो सहयोगमा सहभागी हुने मुलुकले आफ्नो सामाजिक आर्थिक अवस्था कस्तो हुन्छ भनेर निर्धारण गर्ने उसलाई स्वतन्त्रता स्वायत्तता हुन्छ। अनि त्यसमा चाहिँ यो सहयोग सम्झौताले कुनै पनि हस्तक्षेप र बाधा गर्दैन र यो पारस्परिक लाभका आधारमा पारस्परिक दुइटैले चाहिँ योगदान गरेर अनि त्यसको माध्यमबाट चाहिँ साझा भविष्य निर्माण गरौँ, यो कमन डेस्टिनी भन्ने चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गरिरहेछ, त्यो साझा भविष्य हाम्रो निर्माण गरौँ, त्यो गर्नका लागि चाहिँ चिनले पहल कदमी लिन्छ भनेर भनिएको थियो। अनि इन्डोनेसियाको संसदलाई त्यो चाहिँ सम्बोधन गर्ने क्रममा चाहिँ यो विकासको मोडल कस्तो हुन्छ त भन्दा अब हामी अल्टरनेटिभ वैकल्पिक विकासको मोडलहरू प्रस्ताव गर्न खोजिएको देखिन्छ र त्यसैको त्यही सम्बोधनमा चाहिँ यो एसियाली पूर्वाधार विकास बैङ्क स्थापना गर्ने हो हामीले, यो अहिले जुन प्रस्ताव गरिएको छ त्यो प्रस्तावलाई फन्डिङ गर्ने, त्यसलाई चाहिँ स्रोत जुटाउने माध्यम चाहिँ को रूपमा एउटा पूर्वाधार विकास बैङ्क चाहिँ हामीले स्थापना गर्छौँ भनेर घोषणा गरिएको थियो। त्यो कुरालाई चाहिँ यहाँ यो तेस्रो जुन चाहिँ औपचारिक दस्तावेज आयो त्यो दस्तावेजले चाहिँ त्यहाँ बेजमा त्यो कुरा उल्लेख गरियो। अनि साथसाथै अब यो सबै तिनवटै डकुमेन्टमा भनिएको चाहिँ के हो विकासको नयाँ मोडल भन्दाखेरि यो पूर्वाधारहरूमा लगानी गर्ने र पूर्वाधारको विकास गरिसकेपछि निर्बाध रूपमा व्यापार र लगानीलाई प्रवर्धन गर्ने, त्यो निर्बाध रूपमा व्यापार र लगानी प्रवर्धन गर्दाखेरि त्यसबाट प्राप्त हुने लाभलाई हिस्सेदारी गरेर हामी चाहिँ साझा समृद्धि हासिल गर्न सक्छौँ भन्ने खालको चाहिँ दृष्टिकोणहरू अगाडि सारिएको थियो।
यो दुईवटा डकुमेन्ट चाहिँ कुनै पर्टिकुलर फोरममा भाषण गरिएको हुनाले त्यहाँ चाहिँ त्यो क्षेत्रका कन्ट्रीहरूलाई मात्रै सम्बोधन गर्ने खालको जस्तो आस्थानामा मध्य पूर्व एसियाका कन्ट्रीहरूलाई मध्य एसियाका कन्ट्रीहरूलाई मुलुकहरूलाई बढी फोकस गरिएको थियो भने इन्डोनेसियामा चाहिँ दक्षिण पूर्व एसियाका मुलुकहरूलाई तर यो तेस्रो दस्तावेजमा चाहिँ छवटा विभिन्न यो कोरिडोरहरूको आइडेन्टिफाई गरेर चिनबाट सुरु हुने र त्यो एउटा चाहिँ युरोपतिर जाने अर्को मध्य पूर्वतिर जाने अर्को यो पूर्वी एसियातिर दक्षिण पूर्व एसियातिर जाने विभिन्न छवटा कोरिडोरहरू यो चाहिँ यो ट्रान्सपोर्ट कोरिडोरहरूको विकास गर्ने त्यो एउटा दक्षिण एसियामा पनि थियो दक्षिण एसियामा चाहिँ त्यो बिसिआइएम भनेर चिनिन्छ त्यो चिनबाट म्यानमार बङ्गलादेश हुँदै इन्डियासम्म आउने बाटो चाहिँ बनाइएको थियो अब यो यति यो तेस्रो डकुमेन्ट आइसक्दासम्म नेपालमा पनि अलिअलि चर्चा त भइरहेको थियो नेपाल चाहिँ बिआरआईको मा सहभागी हुने भन्ने कुराहरू चाहिँ अफिसियल्ली बाहिर आएका थिए त्यो अफिसियल्ली बाहिर किन पनि आयो भन्दाखेरि यो यो बिचमा चाहिँ यो एसियाली पूर्वाधार विकास बैङ्कको स्थापना गर्ने कुराहरू चिनले अगाडि बढायो अनि त्यसमा संस्थापक सदस्य को हुने भन्ने कुराहरू चाहिँ आइसकेपछि नेपालले त्यसमा संस्थापक सदस्य हुने सहमति जनायो त्यो संस्थापक सहमति हुने 2015 जनाइसकेपछि अब चाहिँ नेपाल बिआरआईको एउटा चाहिँ यो यो सञ्जालमा जोडिन्छ भन्ने बहस भइरहँदा केही मान्छेहरूले के भन्थ्यो भने यहाँ त नेपाल कोही छँदै पनि छैन अनि यो नेपाल कसरी यसमा चाहिँ सहभागी हुन्छ नेपाल त ऱ्याडारमा छैन यो बिआरआईको भन्ने कुराहरू पनि गरिरहेको थिए तर 2015 डकुमेन्टमा एउटा चाहिँ नेपाल स्पेसिफिक कन्ट्री उल्लेख गरेर यो ट्रान्स हिमालयन चाहिँ कल्चरल सांस्कृतिक सम्बन्धलाई प्रवर्धन गर्ने कुराहरू पनि त्यो डकुमेन्टमा उल्लेख गरेर पाइन्छ यसरी यो बिआरआई चाहिँ यो इभल्भ हुँदै गएको देखिन्छ त्यसपछि 2017 गएर 17 मे महिनामा मेको 14 र 15 यो बिआरआई सम्बन्धी अन्तर्राष्ट्रिय सहयोग मञ्च इन्टरनेसनल कोअपरेसन फोरमको आयोजना गर्यो चिनले बेजिङमा अनि त्यो फोरममा चाहिँ 27 देशका राष्ट्र प्रमुखहरू र युएन लगायत यो विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रमुखहरू उहाँहरू समेत लगायत 100 धेरै मुलुकका मन्त्री स्तरीय डेलिगेसन्सहरूले भाग लिएर 5,000 जति मान्छेहरू सहभागी भएर यो बिआरआईका विभिन्न आयामहरूको बारेमा दर्जनौँ पेपरहरूमा छलफलहरू भयो अनि नेपाल त्यतिखेर जस्ट मेको 12 चाहिँ बिआरआईको समझदारी पत्रमा हस्ताक्षर गरेको थियो र 14 तत्कालीन उप प्रधानमन्त्री तथा त्यो अर्थमन्त्रीले त्यो सम्मेलनमा भाग लिनुभएको थियो लगायत दुईजना क्याबिनेट स्तरको मन्त्रीहरूले भाग लिनुभएको थियो त्यो पहिलो फोरममा त्यो पहिलो फोरमको मा चाहिँ यो युरोपका इटली फ्रान्स जस्ता मुलुकहरूको पनि सहभागिता थियो र त्यहाँ चाहिँ जसले अहिले हामी एउटा चाइनासँग एक किसिमको चाहिँ प्रतिद्वन्दिता र द्वन्द भइरहेको खालको चाहिँ पश्चिमी विकास विकसित मुलुकहरू भनिरहेका छौँ ती मुलुकहरूमध्ये पनि कतिपय मुलुकहरूको संलग्नता सहभागिता थियो पोल्यान्डको थियो त्यसमा इटलीको थियो फ्रान्सको थियो ती मुलुकहरू सहभागी भएका थिए र उनीहरूले त्यहाँ चाहिँ राष्ट्र प्रमुखहरूले त्यहाँ एउटा साझा घोषणापत्र जारी गरे त्यो दुई दिनको सम्मेलन पश्चात त्यो साझा घोषणापत्रमा भनिएकै मुख्य विषय के छ भने 2030 युएनको सस्टेनेबल डेभलपमेन्ट गोललाई फुलफिल गर्नका लागि यो चाहिँ यो यो बेल्ट एन्ड रोड इनिसिएटिभ्सका प्रोग्रामहरू चाहिँ सहायक हुन्छन् भनिएको थियो गरिबी निवारण दिगो विकास वातावरणको संरक्षण अनि यो चाहिँ यो जलवायु परिवर्तनमा चाहिँ सहकार्य गर्ने कुराहरूदेखि लिएर यो साझा भविष्य निर्माण गर्नका लागि अनि सहकार्य गर्ने कुराहरू चाहिँ त्यो सम्मेलनमा आएको थियो त्यसपछि गएर अर्को सम्मेलन 2019 अप्रिलमा अप्रिलको 25-27 फेरि बेजिङमा भयो त्यो सम्मेलनमा चाहिँ नेपालबाट नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधित्व गर्नुभएको प्रतिनिधिमण्डलले भाग लिएको थियो त्यहाँ पनि फेरि त्यस्तै 37 राष्ट्रका राष्ट्र प्रमुखहरू र दर्जनौँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्था युएन वर्ल्ड ब्याङ्क आइएमएफ एडिबी जस्ता संस्थाका प्रमुखहरू लगायत थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो त्यहाँ प्रतिनिधि प्रमुखहरू र प्रतिनिधिहरूको सहभागिता थियो त्यहाँ पनि हजारौँ मान्छेहरूको सहभागितामा थुप्रै विषयहरूमा छलफल बहसहरू भए र अन्तमा त्यसले पनि एउटा साझा त्यो चाहिँ प्रतिबद्धता पत्र घोषणा पत्र जारी गर्यो
त्यो साझा प्रतिबद्धता पत्र नेपालको लागि चाहिँ अलिकति महत्त्वपूर्ण किन पनि छ भने एउटा त राष्ट्रप्रमुखको तर्फबाट सहभागिता भएको थियो अनि त्यसमा चाहिँ त्यो राष्ट्रप्रमुखहरूले जारी गर्ने त्यो घोषणापत्रमा यो नेपालको ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क इन्क्लुडिङ क्रस बोर्डर रेलवे यो एउटा बिआरआईको महत्त्वपूर्ण सहयोग पहल हो भनेर त्यहाँ चाहिँ 35 परियोजनाहरू लिस्ट डाउन गरिएको थियो त्यो गरिएका मध्ये एउटा यो पनि समावेश भयो त्यसकारण नेपाल चाहिँ ओभर द इयर्स यसरी चाहिँ बिल्टअप हुँदै यो चाहिँ बिआरआईसँग लिङ्कअप भएको हो र 2017 मेको 12 तारिकको दिन हामीले बिआरआईसँग सम्बन्धित सम्झौतामा हस्ताक्षर गऱ्यौँ त्यो हस्ताक्षर को गरेको डकुमेन्ट चाहिँ सरकारले सार्वजनिक गरेको त छैन तर कतिपय मिडियाहरूले त्यसको पीडीएफ जस्ताको तस्तै सही गरेकै कपी चाहिँ मिडियाले सार्वजनिक गरेको अवस्था छ त्यसको थिममा मुख्य कुरा चाहिँ के छ त भन्दाखेरि यो नेपाल र चीन बीच चाहिँ बहुआयामिक जुन सहयोगहरूको सञ्जाल छ त्यो बहुआयामिक सहयोगको सञ्जालको प्रवर्धनबाट यो दुईटै मुलुकहरूले साझा चासोका विषयमा साझा हितका विषयहरूलाई अगाडि बढाउने नेपालको चाहिँ यो आकाङ्क्षा छ जुन एलडिसीबाट ग्रेजुएट हुने त्यसलाई सहयोग पुर्याउने खालका परियोजनाहरू सञ्चालन गर्ने नेपालको कनेक्टिभिटी को माध्यमबाट इकोनोमीलाई बुस्टअप गर्ने कुराहरूदेखि लिएर अहिले भइरहेका तमाम जुन चाहिँ संयन्त्रहरू छन् तिनीहरूलाई पनि मोबिलाइज गरेर समग्रतामा चाहिँ यो साझा विकास साझा शान्ति साझा समृद्धिको लक्ष्य हासिल गर्ने भन्ने छ त्यहाँ चाहिँ सहयोगमा नेपालको इन्डिपेन्डेन्स नेपालको सोभरेन राइट नेपालले आफ्नो सामाजिक आर्थिक व्यवस्था छान्न पाउने अधिकार नेपालले कुनै परियोजना लिन्छु या लिन्न भन्न पाउने अधिकार संरक्षण गरिएको छ त्यो सम्झौतामा यस्तो कुनै बुँदा छैन जुन बुँदालाई लिएर पर्टिकुलरली यो चाहिँ नेपालको हित विपरीत छ भनेर आलोचना गर्ने अथवा विवाद गर्न सकियोस् त्यो विवाद गर्ने बुँदाहरू कुनै पनि छैन एउटा बुँदा छ त्यहाँ कस्तो भन्दाखेरि यो फ्री ट्रेड एग्रिमेन्टमा सम्बन्धी अध्ययन गर्ने सम्भाव्य देखिएमा त्यस्तो चाहिँ त्यो सम्झौता गर्ने भन्ने छ त्यो विषयमा केही मान्छेहरूले नेपाल र चिनबीच ठुलो व्यापारको खाडल छ त्यसकारण यस्तो बेलामा फ्री ट्रेड एग्रिमेन्ट यो हाम्रो लागि खतरा छ भनेर पनि आलोचना गरेको सुनिन्छ तर नेपालले त्यो सम्झौता गर्ने बेलामा त्यो विषयलाई पर्याप्त ध्यान दिएर नेपालको हितको रक्षा गर्ने प्रयोजनहरू राखेको छ त्यो भनेको के हो भने अध्ययन गर्ने अध्ययनबाट हामीलाई फाइदा देखियो भने मात्रै हामी सम्झौतामा गर्छौँ भन्ने कुराहरू चाहिँ सम्झौताको हिस्सा बनाएको छ त्यसकारण त्यो बिआरआईसँग सम्बन्धित सम्झौता यस्तो कुनै सम्झौता होइन जसलाई हामीले विरोध गर्न परोस् जसको आधारमा त्यसमा लेखिएका कुराहरूलाई लिएर हामीलाई आपत्तिजनक होस् अथवा नेपालको हितलाई हामीले कहीँ सम्झौता गर्न परेको अवस्था होस् त्यस्तो केही पनि छैन यो बिआरआई एउटा कोणबाट के भनिरहन्छ भन्दाखेरि नेपालमा चाहिँ यो बिआरआईको कार्यान्वयन चाहिँमा सुस्थता आयो केही भएको छैन भन्ने कुराहरू पटक पटक आइरहन्छ 10 वर्ष आउँदाखेरि हामीले समीक्षा गर्नुपर्ने विषय त्यही हो भएको कि छैन भनेर हेर्ने दृष्टिकोणमा कहीँ अलिकति भिन्नता जस्तो पनि देखिन्छ फरक फरक मान्छेहरूमा यो सम्झौताले के भन्छ भन्दा अहिले भइरहेका संरचनाहरू जे कार्यक्रमहरू भइरहेछन् त्यो पनि बिआरआई जस्तै हो त्यसैलाई हामीले प्रमोट गर्ने हो त्यसैलाई प्रमोट गर्ने हो हामी नयाँ खोज्ने अथवा कुनै सम्भावनाहरू खोजी गर्ने ठाउँ छँदैछ तर भइरहेकालाई प्रमोट गर्ने हो भनिरहेछ र अनि चिनले आफूले दिने सहयोगलाई चाहिँ बिआरआईको फ्रेमवर्क त्यही बिआरआईको फ्रेमवर्कभित्र सहयोग दिइने हो हामीले भनेर उसले आफूले भनी पनि रहेछ र हामीले त्यसबाट सहयोग लिइ पनि रहेछौँ र सँगसँगै चाहिँ यो पर्टिकुलर प्रोजेक्ट बिआरआई हो भनेर नेपाल सरकारले डिक्लियर गरेर अनि त्यो प्रोजेक्ट देखिने भिजिबल प्रोजेक्ट एउटा त्यस्तो कुनै नदेखिएको कारणले बिआरआई चाहिँ प्रोजेक्ट कार्यान्वयनमा कतै ढिलासुस्ती भयो अथवा बिआरआई प्रोजेक्ट चाहिँ लिम्बोमा गयो अथवा कार्यान्वयन भएन भन्ने आवाज पनि आउँछ यो बिचमा अलिअलि केही विवादहरू कतिपय नेपालीहरूले कतिपय पश्चिमाहरूले बनाएको धारणाहरू अथवा चिनको एउटा विरोधी खेमा छ त्यो खेमाले चिनलाई हेर्ने दृष्टिकोणमा आधारित रहेर बनाएका धारणाहरू छन् त्यो धारणाहरूसँग मिल्दोजुल्दो धारणाहरू व्यक्त गरेको पनि पाइन्छ नेपालभित्रै पनि पाइन्छ त्यो नेपालले आफैले सुरुमा चाहिँ चिनसँग सहयोगका लागि हरेक पटक विदेशमा जाँदा
परियोजना लिएर जाने चलन छ, कहिले 40 वटा कहिले 30 वटा परियोजना हामी सपिङ लिस्ट पनि भन्छौँ लिएर जाने। यो बिआरआई सम्झौता गरिसकेपछि पनि हामीलाई त्यस्ता सपिङ लिस्टहरू 30, 35, 32, 37, 13 लिएर गयौँ। सिनियरहरू सधैँ भन्ने गर्नुहुन्थ्यो अलि स्पेसिफिक अलि तयारी गरेको तुरन्त कार्यान्वयन गर्न सकिने रिजल्ट देखिने परियोजनाहरू ल्याउनुहोस् भन्नुहुन्थ्यो। त्यही क्रममा हामी छोट्याउँदै गएर सन् 2018 हामीले 8 वटा परियोजनाहरू प्रस्ताव गरेका थियौँ। त्यो 8 वटा परियोजनाहरू म नामै पढेर सुनाउन चाहन्छु। एउटा चाहिँ चिन नेपाल यो क्रस बोर्डर रेलवे परियोजना हो, दोस्रो चाहिँ मदन भण्डारी विश्वविद्यालय हो, अनि तेस्रो चाहिँ टोखा छहरे विदुर सडक र सुरुङमा र निर्माण हो, चौथो खुटिया दिपाल सडक खण्ड र सुरुङमा र निर्माण हो, पाँचौँ कोवलपुर सुर्खेत सडक विस्तार र सुधार आयोजना हो, छैठौँ चाहिँ किमाथाङका अरुण जल विद्युत आयोजना हो, सातौँ सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना हो, आठ चाहिँ नेपाल चिन क्रस बोर्डर इकोनोमिक जोन निर्माण गर्ने हो। यो मध्ये हाम्रो राम्रोसँग तयारी भएको आयोजना चाहिँ यो सुनकोशी मरिन डाइभर्सन आयोजना बहुद्देशीय आयोजना हो। त्यो आयोजना अहिले चिनको सहयोग होइन, नेपालले आफ्नै सहयोगमा त्यसलाई चाहिँ अगाडि बढाएको छ, यो गत वर्षदेखि चाहिँ निर्माणको चरणमा छ। अनि रेलवे आयोजनाको सम्बन्धमा चाहिँ यो पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको छ र यसको सम्भाव्यता अध्ययन चिनिया अनुदानमा बनाउने भनेर हाम्रो तत्कालीन परराष्ट्र मन्त्री नारायण खड्का चिन भ्रमणमा जाँदा चिनले चाहिँ हामी अनुदानमा बनाउँछौँ भनेर समझदारी सहमति भएको थियो। त्यही सहमति अनुसार यही 2023 जनवरीमा एउटा टिम त्यसको विस्तृत सम्भाव्यता अध्ययनका लागि आयो र सायद त्यो टिम अहिले नेपालमै छ। त्यसले चाहिँ विस्तृत परियोजना प्रतिवेदन त्यसको आर्थिक प्राविधिक सम्भाव्यताको बारेमा अध्ययन गर्नेछ। यो मदन भण्डारी विश्वविद्यालय विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धी परियोजनामा एउटा चिनिया टोली यहाँ आएर सम्बद्ध पक्षहरूसँग छलफल गरेर फर्केर गएको हो, त्यसपछिको थप प्रगति सार्वजनिक भएको छैन। यो टोखा छहरे विदुर सडक र सुरुङ मार्ग निर्माणको सम्बन्धमा एउटा चिनिया प्राइभेट कम्पनीले नै त्यो सुरुङ मार्ग निर्माणको एउटा आफ्नो प्रारम्भिक अध्ययन गरेर यो म बनाउँछु भनेर नेपाल सरकारको अर्थ मन्त्रालयमा प्रस्ताव पेस गरेको र त्यो त्यत्तिकै रहेको अवस्था छ। यो खुटिया दिपार सडक खण्ड सुरुङ निर्माण र कोवलपुर सुर्खेत सडक खण्ड निर्माणमा खास हामीले पनि तयारी केही गरेका छैनौँ, लिस्ट दिएर पठायौँ, त्यो अगाडि बढेको अवस्था छैन। यो किमाथाङका अरुण जल विद्युत आयोजनाको पनि खास अगाडि केही बढेको छैन र यो चिन नेपाल चिन क्रस बोर्डर इकोनोमिक जोनमा त्यो खास गरी जग्गा खोज्ने ठाउँ खोज्ने भन्ने कुराहरू पटक पटक वार्तामा भएको तर त्यो अगाडि बढेको अवस्था छैन। यही मेलोमा यो बिआरआईको एउटा अभिन्न पाटोको रूपमा स्थापना भएको यसैको फाइनेन्सिङ विन्डोको रूपमा स्थापना भएको एआइआइबी एसियाली पूर्वाधार विकास ब्याङ्क जुन पूर्वाधार विकास ब्याङ्कको त्यो चाहिँ त्यसले त्यसको सदस्य नेपाल चाहिँ फाउन्डिङ मेम्बर भयो, त्यो फाउन्डिङ मेम्बर भएर बिआरआईमा हस्ताक्षर गरेर अनि त्यसबाट लाभ लिनुपर्ने कुराहरूमा चाहिँ नेपाल चुक्या छ। त्यो यसलाई बिआरआईको पाटोकोसँग जोडेर नहेर्ने हो भने चाहिँ यो एआइआइबीबाट हामीले जति धेरै लाभ लिन सक्ने हो त्यो लाभ लिन सकेको अवस्था छैन। बिआरआईको सिग्नेटोरी नभएर हस्ताक्षरकर्ता नभएर त्यसको विरोधी भएर पनि भारत जस्तो मुलुकले चाहिँ त्यो एआइआइबाट सबभन्दा बढी लाभ लिएको छ। 8% जति लगानी गर्छ र अहिलेसम्म लगानी गरेको छ एआइआइबीमा भारतले, तर त्यसले झन्डै त्यो कुल लगानी ऋणको 1/4 जति हिस्सा चाहिँ भारतले ओगटेको छ। त्यसकारण भारतले थुप्रै त्यहाँबाट ऋण लिएर फटाफट आयोजनाहरू बनाएर त्यो आयोजनाहरू कम्प्लिट गरेर त्यसबाट लाभ पनि लिइसक्यो। हामी चाहिँ त्यो मामलामा चुकेको अवस्था छ।
यो एआईआईबी चाहिँ यो विश्व बैंकले खासगरी यो एसियाली विकास बैंकले लगानी त गरिराथे यो एआईआईबी किन चाहियो भन्ने प्रश्न पनि उठ्थ्यो बेलाबेलामा तर उनीहरूले गरिरहेको लगानीको मोडल त्यो चाहिँ विकासोन्मुख मुलुकहरूको हितमा हुन सकेको छैन भनेर त्यही वर्ल्ड बैंकमै काम गरेका कयौँ विद्वानहरूले दर्जनौँ किताबहरू लेखेका छन् त्यसको एउटा कारण चाहिँ के हो भन्दाखेरि उनीहरूले ऋण दिनुभन्दा पहिल्यै तयारीका चरणमा भनेर दर्जनौँ उनीहरूका मान्छेहरू पठाउने अध्ययन गर्न भनेर परियोजनाको आधा आधी लागत चाहिँ त्यसैमा सक्नु दोस्रो परियोजना सम्झौतामा यस्ता शर्तहरू राखिदिने जसले एउटा हामी चाहिँ सोभरेन मुलुकको हैसियतले आफ्ना आर्थिक मुद्दाहरूलाई हितहरूलाई अगाडि बढाउन नसक्ने खुम्चिनुपर्ने अवस्था आउने अनि त्यो तेस्रो चाहिँ कुरा के हो भने उनीहरूले आफ्नो नियन्त्रण र आफ्नो प्रभावमा भएका विश्वभरिका छानिएका दिमागहरू कन्सल्ट्यान्ट अनि हाम्रो एकजना सरले इन्सल्ट्यान्ट भन्ने गर्नुहुन्थ्यो उनीहरू कन्सल्ट्यान्ट हामी इन्सल्ट्यान्ट भन्ने गर्नुहुन्थ्यो ती कन्सल्ट्यान्टहरूले उनीहरूबाट दीक्षित ती कन्सल्ट्यान्टहरूले त्यो परियोजनालाई आफ्नो अनुकूल बनाउने र आफ्नो अनुकूल भएन भने त्यसलाई चाहिँ तन्काइदिने लम्बाइदिने र गिजोल्ने यस्तो कारणले गर्दाखेरि थुप्रै परियोजनाहरू चाहिँ एकदम खर्चिला भएका छन् एकदमै लामो भएका छन् एकदमै हामी विकासोन्मुख मुलुकहरूले चाहेको प्रतिफल लिन नसकेको अवस्था छ र त्यो कन्सल्ट्यान्टहरू यति महँगा हुन्छन् त्यो ऋणबाट तिर्ने हो अनि परियोजनालाई त लग्जरियस बनाइदिने ताकि त्यो परियोजनाको खर्च चाहिँ हामीले तान्न नसक्ने त्यो कारणले गर्दाखेरि यी मोडलहरू आउटडेटेड भयो आउट पर्फर्म गरिरहेछन् यिनीहरूले यिनीहरू चाहिँ यिनीहरूको पर्फर्मेन्स चाहिँ सब अप्टिमल छ यो कन्टेक्स्टमा आएको एआइआइबी र अब एआइआइबीले पनि त्यही कुरा दोहोऱ्यायो भने चाहिँ एआइआइबीको सान्दर्भिकता रहँदैन तर एआइआइबीले त्यो कुरालाई मनन गराएछ जस्तो किन पनि देखिन्छ भने सुरुवातकै वर्षमा यसले स्थापना गरेकै वर्षमा 9 परियोजना स्वीकृत गर्यो 7 मुलुकको र 5 वर्षभित्र 160 परियोजना स्वीकृत गर्यो र परियोजनाहरू 5 वर्षभित्र थुप्रै आधा जति परियोजनाहरू सम्पन्न भयो वरियाज यस्तो पूर्वाधारका परियोजनाहरू अहिले हामी वर्ल्ड बैङ्क एडिबीसँग कुरा गर्न थाल्यौँ भने 5 वर्षमा नेगोसिएसन गर्नेतिर पुगिन्छ होला लोन नेगोसिएसन गर्नेतिर कतिपय आयोजनाहरू त्यो कन्सल्ट्यान्ट छान्दै वर्षौँ लाग्छ र यहाँ चाहिँ यो अलिकति यिनीहरूले यो प्रोसेसलाई छोट्याएको सिम्प्लिफाई गरेको जस्तो देखिन्छ त्यो म त्यहाँभित्र पसेर होइन नतिजाको आधारमा भनिरहेको मैले र उनीहरूले यो अल्टरनेटिभ फाइनेन्सिङ विन्डो दिइरहेको कुराहरूबाट भारत जस्ता चलाख मुलुकहरूले लाभ लिए हामी जस्तो चाहिँ त्यहाँबाट ऋण लिनुहुन्न भनेर हामी चाहिँ त्यो लाभ लिनबाट वञ्चित भयौँ त्यो पावर पोइन्ट देखाइदिनुहोस् त मैले थोरै यो चाहिँ यो ऋणको पासोमा भन्छु र मेरो भनाइ टुङ्ग्याउँछु मैले यो यो चिनसँगको परियोजनाहरू चाहिँ लिम्बोमा जानुको एउटा कारण चाहिँ यो ऋणको गल्पासो डेट ट्र्यापको भाष्य छ नि त्यो भाष्य चाहिँ एउटा प्रमुख कारण हो अब केही पश्चिमी विद्वानहरू र हाम्रा भारतका विद्वानहरूले पनि यो चिनको बिआरआई चाहिँ ऋणको पासो यसमा नेपाल जस्ता मुलुक फस्नुहुन्न उहाँले बेला बेलामा सल्लाह दिइरहनुहुन्छ हामीलाई हामीले खोजे पनि दिनुहुन्छ नखोजे पनि दिनुहुन्छ र लेखिरहनुहुन्छ केही आइडियाहरू नेपालीहरूले पनि त्यसलाई बरो गरिरहेको कतिपयले जानेर या नजानेर बरो गरिरहेको देखिन्छ यो चिन यो डेट ट्र्यापको भाष्य के हो भनेर मैले आफैले पनि खोजी गर्दाखेरि के भेटाएँ भन्नुहुन्छ भने यो चाहिँ हामीले गरेको होइन अमेरिकन इन्स्टिट्युटले गरेको अध्ययन हो डिबङ्किङ द मिथ अफ डेट ट्र्याप डिप्लोमेसी हाउ रेसिपियन्ट कन्ट्रिज सेभ चाइना बेल्ट एन्ड रोड इनिसिएटिभ्स अब यसको कन्क्लुजन के छ फाइन्डिङ्स भने द एभाइलेबल एभिडेन्सेस च्यालेन्जेस द डेट ट्र्याप नेरेटिभ्स इकोनोमिक फ्याक्टर्स आर द प्राइमरी ड्राइभर्स फर करेन्ट बिआरआई प्रोजेक्ट्स चाइनाज डेभलपमेन्ट फाइनेन्सिङ सिस्टम इज टु फ्रेगमेन्टेड एन्ड पुअरली कोअर्डिनेटेड टु पर्स्यु डिटेल स्ट्राटेजिक अब्जेक्टिभ्स यो चाइनाको अहिलेको फाइनेन्सिङ मोडलले पश्चिमी मुलुकहरूले का कतिपय विद्वान र राजनीतिज्ञहरूले भन्या जस्तो डेट ट्र्यापमा लैजाने स्ट्राटेजिकल्ली जाने गर्ने हैसियत राख्दैनन् तिनीहरूले उसैले भन्यो त्यो हैसियत राख्दैन जे यो डेट ट्र्याप भन्ने चाहिँ जुन न्यारेटिभ छ त्यसलाई चाहिँ सब्सट्यान्सिएट गर्दैन अध्ययनले उहाँहरूले गरेको रिसर्चले यो खास गरी इकोनोमिक मोटिभ्सबाटै गाइडेड छ अनि यो
जहाँ ऋण लिने हो ऋण लिने मुलुकका नेताहरूको स्वार्थ अनुरूप हुने गरेका छ भनेर यसले भन्छ। अर्को अध्ययन यो ब्लुमबर्गले 2022 गरेको पनि के भन्छ भन्दाखेरि वेस्टर्न कन्ट्रीज अनकम्फर्टेबल विथ द म्यासिभ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स इन अफ्रिका ए डिपर लुक एट द एभिडेन्स सोज द्याट द एक्विजिसन अगेन्स्ट चाइना फर अफ डेट अफ डिप्लोमेसी अन द कन्टिनेन्ट इज बेसलेस। चाइनिज लोन्स आर नट करेन्टली अ मेजर कन्ट्रिब्युटर टु द अफ्रिकाज डेट क्राइसिस। अफ्रिकामा डेट क्राइसिस आयो भने चाहिँ चाइनिज चाहिँ मेजर कन्ट्रिब्युटर होइन भनेर अर्को एउटा अध्ययनले भनिरहेछ। हामी कहाँ धेरै उदाहरण दिइरहने चाहिँ श्रीलङ्काको हानबान टोटा हो। श्रीलङ्काको डेट ट्र्याप के रहेछ भनेर हेऱ्यो भने चाहिँ यस्तो देखिन्छ। यो श्रीलङ्काको फरेन डेटको समरी हो। यसमा चाइनाको पोर्सन 10% छ, 47% चाहिँ यो मार्केट बोरिङ छ, यो मोस्टली पश्चिमी ब्याङ्कहरूबाट फाइनेन्सियल इन्स्टिट्युसनबाट लिएको हो। यो अध्ययनले के भन्छ भन्दाखेरि श्रीलङ्का डेट ट्र्यापमा गएको प्रमुख कारण चाहिँ त्यहाँको लिट्टेसँगको लडाइँको बेलामा यति धेरै पैसाहरू ल्याइयो र त्यो हतियार किन्ने र जथाभावी त्यहाँका नेताहरूले त्यो चाहिँ त्यो त्यसलाई त्यो साइफन आउट गरे, करप्सन भयो। अनि अब त्यो हतियार किनेको पैसा, हतियार लोनमा किनेको पैसाको त हतियारले त आम्दानी गर्दैन। जब तिर्ने बेला भयो त्यसपछि क्राइसिस आयो। त्यो हतियार चाहिँ फेरि यही मार्केट बोरिङ्सबाट धेरै जसो पश्चिमी मुलुकहरूको लोन र मार्केट बोरिङ्सबाट किनिएको थियो। त्यसकारण हनुमान टोटा पोर्ट चाहिँ बरु हनुमान टोटा पोर्ट चाहिँ मैले श्रीलङ्काकै विज्ञहरूसँग श्रीलङ्काकै डिप्लोम्याट्सहरूसँग कुराकानी गर्दा यहाँ नेपालमा श्रीलङ्काको पूर्व राजदूत महिला हुनुहुन्थ्यो, उहाँले एउटा नेपालको नयाँ पत्रिकामा सायद इन्टरभ्यू दिनुभएको छ। यो हनुमान टोटा त श्रीलङ्कामा भन्दा यहाँ बढीको चर्चा रहेछ त भनेर उहाँले चाहिँ त्यो फ्याक्ट के रहेछ भने त्यो हनुमान टोटा चिनले चिनको कम्पनीले लगानी गरेर बनायो र श्रीलङ्कामा डलर क्राइसिस क्राइसिस भएपछि $1 अर्ब चिनियाहरूबाट ल्याउनको लागि त्यो चाहिँ 900 वर्ष उसलाई लिजमा दिएको रहेछ। यदि यो त्यो हनुमान टोटा चिनियालाई $1 अर्ब नबेचेको भए त्यो चिन त्यो श्रीलङ्काको त्यो चाहिँ क्राइसिस जुन 2021 क्राइसिस आयो 2021-22 त्यो क्राइसिस चाहिँ 2 वर्ष पहिला आउँदो रहेछ। त्यसले 2 वर्ष पछाडि धकेलेछ उसलाई त्यही बेला पैसा क्राइसिस भएको 1 अर्ब ल्याएर 1.5 वर्ष त तानतुन गऱ्यो अनि त्यसपछि चाहिँ अब अहिले क्राइसिस श्रीलङ्का क्राइसिसमा फस्यो। त्यसकारण हामीलाई दिएको डेट ट्र्यापको न्यारेटिभ चाहिँ यो चाइनाको डेभलपमेन्टलाई थ्रेट हो भन्ने विश्वास गर्ने मान्छेहरूले बनाएको न्यारेटिभ हो। हामीले चाइनाको विकासलाई चाहिँ अवसर हो भनिरहेछौँ। हाम्रा सम्झौताले त्यही भन्छ, हाम्रा व्यवहारले त्यही भन्छ, हाम्रा कुराकानीले त्यही भन्छ। तर फेरि डेट ट्र्यापको चाहिँ न्यारेटिभ्स बरो गर्ने बेलामा फेरि हामीले त्यो बरो गरिरहेछौँ। त्यो कारणले गर्दाखेरि हिचेजहरू आइरहेछ चाइनासँग हाम्रो चाहिँ समझदारी अगाडि बढाउनलाई हिचेजहरू आइरह जस्तो देखिन्छ। अब यो बिआरआईमा सम्झौता गरेपछि के भएछ त भनेर हामी कहाँ के भयो भनेर हेऱ्यो भने चाहिँ त्यसपछिका हरेक वर्षमा अहिलेसम्मै नेपालमा सबभन्दा धेरै वैदेशिक लगानी आउने ल्याउने भित्र्याउने मुलुकमा हरेक वर्ष चिन छ। त्यसपछिका वर्षहरूमा नेपालमा अब कोभिडभन्दा अगाडि कोभिडको बेलामा पुरै बन्द गरेको हुनाले त्यसलाई तथ्याङ्कको रूपमा लिन सकिएन। त्यो कोभिडभन्दा अगाडिको हरेक वर्षको टुरिज्मको ग्रोथ रेट चाहिँ मोरलेस 20% हाराहारीमा 20-25% हाराहारीमा छ। वैदेशिक सहायता चाहिँ कुनै कुनै वर्ष त 2-3 गुणासम्म बढा छ। 2015 भूकम्प पछाडि अकम चासो चर्चाको विषय हुने गरेको हरेक वर्ष 1 अर्ब आरएमबी तत्कालीन सटै दरको हिसाबले झन्डै 50 अर्ब जति हुन्छ 3 अर्ब भनेको, तर अहिलेको हिसाबले चाहिँ अब झन्डै 57-58 अर्ब हुन्छ बराबरको चाहिँ अनुदान सहायता चिनले चाहिँ यो भूकम्पको पुनर्निर्माणको लागि
उपलब्ध गराएको थियो भलै त्यो चाहिँ उले हामीलाई दिने एनुअल ग्रान्ट पनि त्यसैमा समावेश गरेको थियो चीनको राष्ट्रपति सी जिनपिङको भ्रमणको क्रममा काठमाडौँमा 3.5 अर्ब चिनियाँ युआन भनेको अहिलेको अहिलेको सटै दरको दरले झन् 67 अर्ब अनुदान दिने घोषणा भएको थियो व्यापार चाहिँ झन्डै त्यही 25-28% दरले बढिरहेछ तर यो सबभन्दा खराब चिनसँगको हाम्रो परिसूचक चाहिँ इन्टरनेसनल ट्रेड त्यो चाहिँ हाम्रो निर्यात बढ्न सकेको छैन आयात बढिरहेछ यो बिआरआईको फ्रेमवर्कभित्र त्यो आयात र निर्यातको खाडललाई सम्बोधन गर्ने कुराहरू पनि छन् जस्तो क्रस बोर्डर इकोनोमिक जोनका कुराहरू हाम्रो इन्फ्रास्ट्रक्चरहरू बिल्डअप गरेर अनि चिनको चाहिँ प्रोडक्सन भ्यालु चेनमा नेपाललाई जोड्ने कुराहरू इन्डस्ट्रियल भ्यालु चेनमा जोड्ने कुराहरू अनि सँगसँगै यो चाहिँ हाम्रो एक्सपोर्टको लागि सधैँ हासिल हुने गरेको क्वालिटी कन्ट्रोल सर्टिफिकेसन्सका कुराहरू म्युचुअल एक्रिडिटेसनका कुराहरू ती कुराहरू चाहिँ त्यो बिआरआई सम्झौतामा छन् तिनीहरूलाई हामीले स्पिडी कार्यान्वयन गर्न सक्यो भने चाहिँ त्यो ग्याप न्यारो डाउन गर्न सकिन्छ गर्ने उपाय खोज्न सकिन्छ त्यहाँबाट खोज्नुपर्छ तर हामी त्यसलाई त्यहीँ थाँती राखेर अनि यो चाहिँ बिआरआई डेट ट्र्याप हो हामी चाहिँ यसमा चाहिँ जानुहुन्न लिनुहुन्न ऋण लिनुहुन्न भनिरहेछौँ ऋण लिन कसलाई मन हुन्छ हामीलाई पनि ऋण मन छैन कसैलाई कुनै सोभरेन नागरिकलाई विदेशीको ऋण लिएर विकास गर्न चाहना छैन तर आजको रियालिटी के हो भन्दा आजको रियालिटी अहिले तपाईँसँग उभिएर बोलिरहँदा नेपालले कलेक्सन गरेको राजस्वले यसको दैनिक खर्च धान्न पुग्दैन विकास कहाँबाट गर्ने गएको 5 वर्षमा कुरो त्यस्तै हो लगभग त्यस्तै हो गएको 7 वर्ष भनौँ अब हामीले यो नयाँ संविधान जारी भएपछि कुरा गरौँ गएको 7 वर्षको कुरा त्यस्तै हो विकास कहाँबाट गऱ्यौँ हामीले विकास ऋणै लिएर गऱ्यौँ भरमजदुर ऋण ल्यायौँ हामीले 3 गुणा बढी गएको 67 वर्षमा जति ऋण ल्याएको थियो त्योभन्दा धेरै ऋण गएको 7 वर्षमा लियौँ हामीले हामीले गरेको विकास चाहिँ त्यही ऋणमै हो तर त्यो ऋण चाहिँ हामीले कहाँबाट ल्याएछौँ भन्दाखेरि हाम्रो ऋणको 88% हिस्सा चाहिँ वर्ल्ड ब्याङ्क आइएमएफ एडिबी द ब्रेटन वुड इन्स्टिट्युसन भन्छौँ तिनीहरू र पश्चिमी मुलुकका फाइनेन्सियल इन्स्टिट्युसन्सहरूबाट छ बाँकी 12%मध्ये 4-5% जापानसँग र 4 र अर्को इन्डियाको भन्दा अलिक थोरै चिनसँग छ ऋण छ त्यसकारण अब हामी डेट ट्र्यापमा फस्यौँ भने फस्ने चाहिँ त्यही हामीले जथाभावी लिएको ऋणबाट ऋणको सोर्स आफैमा डेट ट्र्याप होइन चिनबाट लिएपछि डेट ट्र्याप हुने विश्व बैङ्क र अमेरिकाबाट लिएपछि चाहिँ डेट ट्र्याप नहुने होइन अथवा उताबाट लिएपछि डेट ट्र्याप हुने चिनबाट लिएपछि नहुने होइन ऋण ल्यायौँ तर ऋणम कृत्वा घृतम विभेद गऱ्यौँ ऋण लिएर घिउ खायौँ भने चाहिँ पक्कै डेट ट्र्यापमा परिन्छ ऋण लिएर हामीले यस्ता संरचनाहरू बनायौँ जसले ऋण तिर्न सक्दैन हामी ऋणको जालमा पर्छौँ त्यो चाहे विश्व बैङ्कबाट लिउँ चाहे एडिबीबाट लिउँ चाहे हामीले माया गरेको मुलुकबाट लिउँ चाहे हामीले माया नगरेको मुलुकबाट लिउँ चाहे इन्स्टिट्युसनबाट लिउँ त्यसकारण पार्टिकुलर सोर्सलाई स्टिग्मेटाइज गर्ने यो चाहिँ गलत परम्परा र भाष्य नेपालीले चाहिँ एटलिस्ट छोड्नुपर्छ सोर्स चाहिँ होइन सोर्स खराब र गलत होइन हामीले कुन शर्तमा ल्यौँ र कहाँ ल्यौँ के का लागि ल्यौँ र कसरी प्रयोग गर्यौँ त्यसमा चनाख हुनुपर्छ केही समय पहिला पोखरा एयरपोर्ट बिआरआई हो कि होइन भनेर पत्र पत्रिकामा विवाद भएको देखेँ मलाई त ताजुब लाग्यो ल मैले बिआरआई होइन भन्यो अरे हामीले अनि हुन्छ कि पोखरा एयरपोर्टमा जहाज भएर लाग्छ त्यसको आम्दानी बढ्छ अब हामीले हो भन्यो अरे के हुन्छ कायापलट हुन्छ अथवा खत्तमै हुन्छ हामीले बहस गर्नुपर्ने विषय ऋण कुन शर्तमा लिएको कुन परियोजनाले लिएको त्यो समयमा सम्पन्न भयो कि भएन त्यसले प्रतिफल दियो कि दिएन दिन्छ कि दिँदैन त्यहाँ चाहिँ अनावश्यक फजुल खर्चहरू भयो कि भएन बहस त्यहाँ हुनुपर्ने हामीले त ऋण नभई त हाम्रो विकास हुँदो रहन्छ मैले भने साधारण खर्च धान्दैन त्यसकारण पार्टिकुलर सोर्स होइन ऋणको प्रकृति नेचरहरू हेरौँ र हामीलाई सहज हुने किसिमले ऋणमा चाहिन्छ हामीलाई आवश्यक पर्छ भने एउटा वैकल्पिक सोर्स उपलब्ध छ त्यो वैकल्पिक सोर्स भनेको बिआरआई बिआरआईमा एआइआइबी मात्रै होइन सिल्क रोड फन्ड पनि छ
बीआरआई अंतर्गत अरु फाइनेंसियल इंस्टिट्यूशन्स पनि छन् तर हामीले लिने बेलामा हामी केयरफुल हुनै पर्छ त्यो केयरफुल हुने भने कहाँ हो भन्दा त्यसको शर्तमा हो र त्यसको प्रयोगमा हो चाहे हामीलाई यो अल्टरनेटिभ विन्डो आउनुको कारणले गर्दाखेरि अहिले पश्चिममा यो फाइनेंसियल इंस्टिट्यूशन्सहरुमा एक किसिमको चाहिँ दबाब परेछ त्यो राम्रै कुरा हो विकासोन्मुख मुलुकलाई विकल्प भयो उनीहरुलाई दबाब पर अनि दबाब परिसकेपछि उनीहरु पनि अब इन्फ्रास्ट्रक्चर फाइनान्सिङ कनेक्टिभिटी अब एसियाली विकास बैंकले त थुप्रै अध्ययन गर्यो थुप्रै रिसर्च अहिले रिसर्च कनेक्टिभिटीमा थुप्रो रिसर्च गरिराछ एडीबीले गरेर रिपोर्टहरू पब्लिस गरिराछ अब वर्ल्ड बैंकले त कनेक्टिभिटीमा रिपोर्टै निकाल्यो एनुअल रिपोर्टै निकाल्यो त्यो चाहिँ यो बीआरआई आएपछि उनीहरूलाई चाहिँ ए ल यो कनेक्टिभिटीतिर फाइनेन्सिङ गर्नलाई जोड दिनुपर्ने छ भन्ने किसिमको उनीहरू दे आर बिन कन्सर्स अन दट त्यसकारण यो एउटा हाम्रो लागि एउटा अवसर हो त्यो अवसरलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भने हामी सही ठाउँमा पुग्छौँ अब सही सदुपयोग गर्न सकिएन भने चाहिँ हामी गलत ट्र्याकमा जान्छौँ मैले एउटा विषय मात्रै उजागर गरेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु रियल वे नेपाल एउटा भूपरिवेष्टित मुलुक हो भूपरिवेष्टित मुलुकको बाह्य विश्वसँग सम्पर्क गर्ने माध्यम भनेको चाहिँ अब समुद्र नभएपछि बाटोबाट जानुपर्छ बाटोबाट जाने त दुईवटा माध्यम हुन्छ एउटा अहिलेलाई भन्दाखेरि चाहिँ अब ढुवानीका साधन ट्रक ट्रान्सपोर्ट भयो अर्को रेलवे हवाई पनि हो तर हवाईका सीमा के छन् भने यदि पोइन्ट टु पोइन्ट मात्र कम्युनिकेट गर्छ यसले कन्ट्याक्ट गर्छ यसले एलङ द वे गर्दैन यो खर्चिलो छ यसले बल्क ट्रान्सपोर्ट गर्दैन त्यसकारण यसका सीमा छ सर्फेस ट्रान्सपोर्टमा नेपाल जस्तो मुलुकले यदि चाहिँ हाम्रो ल्यान्डलकनेसका जुन डिफिकल्टिज कठिनाइहरू हुन् त्यसलाई चाहिँ हटाउने हो भने चाहिँ हामी विश्वको रेल सञ्जालसँग जोडिनै पर्छ यो कुनै यो वा त्यो भनेर एउटा सानो आर्थिक परियोजनासँग जोड्ने विषय होइन यो हाम्रो स्ट्राटेजिक इम्पोर्टेन्सको प्रोजेक्ट हो यो नेसनल सोभरेन्टी र इन्डिपेन्डेन्सलाई एक्सर्साइज गर्ने अभ्यास गर्ने परियोजना हो त्यो परियोजनामा हामी विभाजित भयौँ भने हामीले 2016 हामी चाहिँ नाकाबन्दी बिहोर्नु पऱ्यो 15 2015 नाकाबन्दी बिहोर्नु परिसकेपछि त्यसैको रापतापमा गएर चिनमा 2016 यो ट्रान्जिट ट्रान्सपोर्ट ट्रान्जिट ट्रान्जिट ट्रान्सपोर्ट ट्रिटी गर्यो सम्झौता गर्यो धेरै ठुलो प्रशंसा भयो अब हामी नेपाल चाहिँ ल्यान्डलकबाट ल्यान्डिङ भयौँ अनि हाम्रो चाहिँ यो दक्षिणतर्फको हामीले इतिहासमा तिनचोटि नाकाबन्दी बेहोऱ्यौँ तिनचोटि नाकाबन्दी बेहोरेर पनि नचेत्ने नागरिक भने नेपाली त्यो नाकाबन्दीको असरलाई न्यूनीकरण गर्नका लागि हामीले उत्तरतर्फ रेलवेसँग जोड्नै पर्ने थियो त्यो रेलवेसँग जोडेपछि मात्रै हाम्रो चाहिँ त्यो ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट चाहिँ बल्ल इकोनोमिकली भायबल र फङ्सनल हुन्छ त्यो सिमलेस ट्रान्सपोर्टेसन चाहिन्छ त्यो गर्न सकेनौँ भने यो ट्रान्जिट एग्रिमेन्ट चाहिँ कस्मेटिक हो सब्सट्यान्टिभ एग्रिमेन्ट होइन त्यसलाई सब्सट्यान्टिभ बनाउनको लागि हामीले गर्ने भनेको क्रस बोर्डर रेलवे त्यो सिमलेस मुभमेन्ट्स अफ गुड्स एन्ड कमोडिटिजहरू चाहिन्छ त्यस्तो स्ट्राटेजिक इम्पोर्टेन्स प्रोजेक्टलाई टपमोस्ट प्रायोरिटीमा राखेर हामीले सक्ने रिसोर्सहरू लगाएर हाम्रो प्राविधिक क्षमता बिल्डअप गरेर एकमत भएर अगाडि लिएर गएर एउटा फ्ल्यागसिप प्रोजेक्टको रूपमा अगाडि बढाउन सक्यौँ भने त्यसले हामीलाई भविष्यमा गएका तिनवटा जुन चाहिँ नाकाबन्दी भए चौथो नाकाबन्दी हुने थिएन हुँदैन तर गरेनौँ भने फेरि अर्को तयार भएर बसे हुन्छ राजनैतिक हिसाबले हामी स्वतन्त्र हुनका लागि आर्थिक हिसाबले पनि हामी एउटा मुलुकमाथिको अत्यधिक निर्भरतालाई कम गर्नै पर्छ त्यो भनेको त्यहाँबाट छोडेर यता जाने भनेको होइन टु मच डिपेन्डेन्सबाट इन्टर डिपेन्डेन्स कन्ट्री बनाउने यो कसैलाई प्रशंसा गर्न खोजेको होइन सन् 60 दशकमा कोदारी राजमार्ग खोल्ने त्यो दूरदृष्टि त्यो बेलाको नेताहरूले त्यो करेज त्यो बेला पनि भनिएको थियो के लिएर आउने भनेर त्यो बेला पनि भनिएको थियो यहाँ त कम्युनिजम आउँछ भनेर चिनबाट त अहिले आएर अहिले हामीलाई त्यो बाटोले अब काम गर्दैन अब हामीलाई चाहिन्छ सिमलेस कम्युनिकेसन्सको त
त्यसकारण अहिले हामीले बिआरआईबाट साँच्चिकै लाभ लिने हो भने हामी सिरियसली प्रोजेक्ट तयार गर्ने र त्यो प्रोजेक्टहरू तयार गरेर त्यसबाट लाभ लिनका लागि हामीले कुन कुन शर्तमा कुन परियोजनामा कहाँ कसरी लगानी गर्ने र त्यो लगानीबाट अधिकतम प्रतिफल लिनका लागि हाम्रो क्षमता कसरी विकास गर्ने त्यसमा हामी एकमत हुनुपर्छ। त्यसमा हाम्रो भविष्य छ, त्यसले नेपालको समृद्धिको नेपालीहरूको समृद्धिको चाहनालाई त्यसले सघाउन सक्छ र अन्यथा यसै चल्दै जान्छ। यति भनेर म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।